आजको यो भिडियोमा हामी इन्कम इलास्टिसिटी अफ डिमान्ड मेजरमेन्टको पोइन्ट मेथड युज गर्दैछौँ। सो कुन बेला पोइन्ट मेथड युज गर्ने भनेर थोरै यसको एज अ ब्याकग्राउन्ड डिस्कस गर्छौँ अनि त्यसपछि यसको कोफिसियन्ट थ्रु पोइन्ट मेथड कसरी मेजर गर्ने अथवा इन्कम इलास्टिसिटी अफ डिमान्डको कोफिसियन्ट पोइन्ट मेथड युज गरेर कसरी मेजर गर्ने भन्ने कुरा बुझ्छौँ। सो हामीले पोइन्ट मेथड भन्ने बित्तिकै यो प्राइस इलास्टिसिटी अफ डिमान्ड होस् अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड होस् अथवा प्राइस इलास्टिसिटी अफ सप्लाई होस्, यो तीनवटैमा हामीले पोइन्ट मेथड युज गर्न सक्छौँ। पोइन्ट मेथड भन्ने बित्तिकै कुनै पनि एउटा फाइनाइट पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्नु छ भने त्यहाँनिर पोइन्ट मेथड युज गरेको भन्छौँ। अथवा हाम्रो यदि प्राइस इलास्टिसिटी अफ डिमान्ड हो भने प्राइसमा भएको चेन्ज र डिमान्डमा भएको चेन्ज भेरी स्मल चेन्ज छ अथवा थोरै अमाउन्टले चेन्ज भएको छ। त्यसपछि इन्कम इलास्टिसिटी अफ डिमान्ड हो भने इन्कम र डिमान्ड भएको चेन्ज नेग्लिजेबल चेन्ज छ अथवा कम अमाउन्टले चेन्ज भएको छ। त्यस्तै प्राइस इलास्टिसिटी अफ सप्लाई हो भने प्राइस र सप्लाईमा भएको चेन्ज नेग्लिजेबल चेन्ज अथवा स्मल चेन्ज छ भने त्यो बेला हामीले पोइन्ट मेथड युज गर्न सक्छौँ भनेर यसको एज अ डेफिनेसन हामीले कुरा गर्न सक्छौँ। सो अब यहाँनिर हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड भएको भएर यही कुरामा कन्फाइन्ड हुन्छौँ। त्यसैले अब इन्कममा भएको चेन्ज थोरै छ र त्यसले गर्दाखेरि डिमान्डमा हुने चेन्ज पनि थोरै छ भने त्यो बेला इन्कम इलास्टिसिटी मेजर गर्नु पर्दा हामीले पोइन्ट मेथड युज गर्छौँ। एउटा यो कुरा भयो। अनि अर्को कुरा हामीलाई इन्कम डिमान्ड कर्भ दिएको हुन्छ जसले इन्कम र डिमान्डको रिलेसन देखाउँछ। सो इन्कम डिमान्ड कर्भको एउटा फाइनाइट पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्नु छ भने त्यहाँनिर पनि पोइन्ट मेथड युज गर्छौँ। सो एउटा पोइन्ट भन्नुको मिनिङै के हो भने स्मल चेन्ज भएको भएर हामीले दुईवटा पोइन्टहरू अथवा इन्कम एउटा पोइन्टबाट अर्को पोइन्टमा चेन्ज भएको देखाउन सक्दैनौँ ड्यू टु भेरी स्मल चेन्ज इन इन्कम अर ड्यू टु नेग्लिजेबल चेन्ज इन इन्कम। सो त्यस कारणले गर्दाखेरि एउटा फाइनाइट पोइन्टमै हामीले इलास्टिसिटी मेजर गर्नु छ भने त्यो बेला पोइन्ट मेथड युज गर्छौँ। सो यसको म्याथमेटिकल कसरी गर्ने भन्ने कुरा हामी नेक्स्ट भिडियोमा डिल गर्छौँ। यो भिडियोमा चाहिँ हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड पोइन्ट मेथड प्रयोग गरेर हामीले मेजर गर्नु छ भने कसरी मेजर गर्छौँ अथवा यसको फर्मुला डेरिभेसन गर्ने प्रोसेस के हो भन्ने कुरा मात्रै डिल गर्दैछौँ। त्यसैले यसको एज अ इन्ट्रोडक्सन, if the income elasticity of demand is measured at any finite point on an income demand curve, then it is called point income elasticity, or यसलाई नै हामीले के पनि भन्छौँ income elasticity measured by point method. So this method is used when changes in income and consequent change in demand are very small. यदि इन्कममा भएको चेन्ज पनि थोरै छ र त्यसले गर्दाखेरि डिमान्डमा भएको चेन्ज पनि थोरै छ भने त्यो बेला हामीले कुन मेथड युज गर्ने हो त अथवा त्यो बेलाको लागि बेस्ट मेथड कुन हो त भने जहिले पनि पोइन्ट मेथड हुन्छ। सो पोइन्ट मेथड कुन बेला युज गर्ने भन्ने कुरा थाहा भइसक्यो हामीलाई। भेरी स्मल चेन्ज, त्यो स्मल चेन्जलाई एउटा पर्टिकुलर पोइन्टले रिप्रेजेन्ट गर्छ इन्कम डिमान्ड कर्भमा। सो यो र त्यो पोइन्ट एउटा पर्टिकुलर पोइन्ट भन्दा र भेरी स्मल चेन्ज भन्दा एउटै कुरा हो। सो तपाईँहरूले यसरी यसको एज अ ब्याकग्राउन्ड यति कुरा चाहिँ लेख्न सक्नुहुन्छ। ओके, सो अब इन्कम डिमान्ड कर्भ पनि हामीले इन्कम र डिमान्डको रिलेसन हेर्दाखेरि दुई थरीको हुन्छ। एउटा चाहिँ अपवार्ड स्लोपिङ हुन्छ भने अर्को चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। अपवार्ड स्लोपिङ हुने केस भनेको नर्मल गुड्सको केस हो जहाँनिर इन्कम बढ्दाखेरि डिमान्ड पनि बढ्छ र इन्कम घट्दाखेरि डिमान्ड पनि घट्छ। सो देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन चेन्ज इन इन्कम एन्ड चेन्ज इन डिमान्ड फर नर्मल गुड्स। र त्यस्तै इन्फेरियर गुडको केसमा चाहिँ इन्कम र डिमान्ड फर इन्फेरियर गुड चाहिँ नेगेटिभ हुन्छ, अथवा इन्कम बढ्यो भने इन्फेरियर गुडको डिमान्ड घट्छ र इन्कम घट्यो भने इन्फेरियर गुडको डिमान्ड बढ्छ। सो इन्कम डिमान्डको फर इन्फेरियर गुड्स चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ हुन्छ, अथवा डाउनवर्ड स्लोपिङ इन्कम डिमान्ड कर्भ कुन बेला हुन्छ भने त्यो चाहिँ इन्फेरियर गुडको हामीले इन्कम डिमान्ड कर्भ डिराइभ गर्दैछौँ भने त्यो बेला चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। सो अब यहाँनिर हामीले जुन मेजरमेन्ट गर्दैछौँ पोइन्ट मेथडबाट इन्कम इलास्टिसिटी अफ डिमान्ड फाइन्ड आउट कसरी गर्ने भन्ने कुराको जुन यहाँनिर हामीले फर्मुला डिराइभ गर्दैछौँ त्यो चाहिँ हामी के एउटा अजम्सन गर्छौँ अथवा के कुरालाई कन्सिडर गर्छौँ भने यहाँनिर हामीले पोजिटिभ स्लोप इन्कम डिमान्ड कर्भ मात्रै हेर्छौँ, अथवा we are only considering case of normal goods, so ignoring case of inferior good. Inferior good लाई इग्नोर गरेर हामी नर्मल गुडको केसमा थोरैले इन्कम बढ्दाखेरि डिमान्ड कसरी चेन्ज हुन्छ भन्ने कुराको कोफिसियन्ट मेजर गर्दैछौँ। सो पोइन्ट मेथड युज गर्दैछौँ भन्न सक्यो यसलाई, है त। त्यसैले the income demand curve is upward sloping in the case of normal goods and it is downward sloping in the case of inferior goods. Here we measure point income elasticity of demand in case of normal goods. मैले त्यो कुरा भनिसके। सो त्यसकै कन्टिन्युसली अथवा अकर्डिङ टु आवर एजम्सन, त्यही एजम्सनमा बसेर हामी अब अगाडिको स्लाइड्सहरूमा अथवा अब चाहिँ हामी पोजिटिभली स्लोप इन्कम डिमान्ड कर्भमा मात्रै हामी पोइन्ट मेथड युज गरेको यहाँ देख्नुहुनेछ तपाईँहरूले, है त।
सो अब अपवार्ड स्लोपिङ इन्कम डिमान्ड कर्भ पनि दुई थरीको हुन्छ, एउटा लिनियर र अर्को नन लिनियर हुन्छ। सो लिनियरको केसमा कसरी हेर्छौँ र नन लिनियरको केसमा कसरी हेर्छौँ भनेर दुईटैको छुट्टा छुट्टै हेर्दैछौँ। सो फर्स्ट भनेको पोइन्ट इलास्टिसिटी अन अ लिनियर इन्कम डिमान्ड कर्भ अथवा पोइन्ट इन्कम इलास्टिसिटी अफ डिमान्ड अन अ लिनियर इन्कम डिमान्ड कर्भ। सो लिनियर इन्कम डिमान्ड कर्भ भनेको चाहिँ यदि डिमान्ड कर्भको इच एन्ड एभ्री पोइन्टमा हामीले स्लोप मेजर गर्दाखेरि कन्स्ट्यान्ट छ भने त्यसलाई चाहिँ हामीले लिनियर इन्कम डिमान्ड कर्भ भन्छौँ। सो यो चाहिँ बेसिक डेफिनिसन भयो, तपाईँले यसलाई डिफाइन गर्न सक्नुहुन्छ के हो लिनियर इन्कम डिमान्ड कर्भ भनेर वान लाइनमा यसरी डिफाइन गर्नु होला। अब यसमा चाहिँ हामी स्टेप बाई स्टेप जान्छौँ, त्यो तपाईँहरूले स्टेप बाई स्टेप कसरी जाने भन्ने कुरा बुझ्नुभयो भने एकदमै सजिलो छ, अप्ठ्यारो कुनै पनि तरिकाले छैन। सो यसलाई दुई तिन फेर प्र्याक्टिस गर्नुभयो भने सजिलै हुन्छ। ओके, so under this method the demand curve is extended to touch the x axis। हाम्रो अब अहिले एकैछिनपछि ग्राफमा पनि हेर्छौँ इन्कम डिमान्ड कर्भलाई हामीले x एक्सिस सम्म टच गर्छौँ है त। अब त्यो इन्कम डिमान्ड कर्भ कता कताबाट जाँदैछ, कुन कुन केस हुन्छ भनेर अहिले हामी नेक्स्ट स्लाइडहरुमा त्यो डिस्कस गर्छौँ नै। सो फर्स्ट के भयो भन्दाखेरि इन्कम डिमान्ड कर्भलाई हामीले के गर्नुपर्ने रहेछ, फर्स्ट स्टेपमा x एक्सिस भनेको क्वान्टिटी एक्सिससँग टच गर्नुपर्ने रहेछ। सो दिस इज द फर्स्ट स्टेप। After this, we use the following formula to calculate income elasticity of demand under the point elasticity. Okay, अब point elasticity हामीले यदि प्राइसको तपाईलाई याद छ अथवा प्राइस इलास्टिसिटी अफ डिमान्डमा पोइन्ट मेथड युज गर्दाखेरि के हुन्थ्यो भन्दा एउटा कुनै फाइनाइट पोइन्टमा प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर गर्नु थियो भने लोअर सेगमेन्ट अफ डिमान्ड कर्भ डिभाइड बाई अप्पर सेगमेन्ट भनेर एउटा फर्मुला आउँथ्यो। ठ्याक्कै त्यस्तै फर्मुला त यहाँ आउँदैन, तैपनि हामीले जेनरलाइज एउटा फर्मुला डिराइभ गर्छौँ र त्यसलाई कसरी सम्झिन सकिन्छ भन्ने कुराको आइडिया मैले दिइहाल्छु। सो त्यो एउटा डेफिनेट फर्मुला फाइन्ड आउट गर्नको लागि जाने वे भनेको के हो त, जहिले पनि EY इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा वाई इन्टु वाई बाई क्यू। यसलाई इक्वेसन 1 भने यहीँबाट जान्छौँ हामीले। प्राइस इलास्टिसिटी अफ डिमान्डमा पनि पोइन्ट मेथडको बारेमा व्याख्या गर्दाखेरि यसरी नै हामी EP इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यूबाट हाम्रो आइडिया सुरु गरेको थियौँ र अल्टिमेटली हामीले त्यो फर्मुला डिराइभ गरेका थियौँ भने यहाँ पनि हामीले जाने वे चाहिँ स्टार्टिङ यही नै हो। सो इलास्टिसिटी भन्ने बित्तिकै चेन्ज इन इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै के हो त, यसलाई डिफाइन गर्नु पर्यो। अब यहाँ पर्दैन तपाईँलाई डेफिनेसन लेख्नु, मैले यसलाई फर्मुलालाई लिङ्क मात्रै गर्न खोजेको। यो भनेको सर्टेन पर्सेन्टेज इन्कम चेन्ज हुँदाखेरि डिमान्डमा कति पर्सेन्टले चेन्ज हुन्छ भनेको, त्यही कुरालाई हामीले यसरी एक्सप्रेसन गर्यो म्याथमेटिकली भने यो फर्मुला डिराइभ हुन्छ। सो EY इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा वाई इन्टु वाई बाई क्यू। अब यहाँनिर यिनीहरूको मिनिङ तपाईँहरूलाई थाहा छँदैछ, तैपनि मैले यहाँ लेखिदिएको छु, यो हेर्नु होला। डेल्टा क्यू भनेको चेन्ज इन डिमान्ड, डेल्टा वाई भनेको चेन्ज इन इन्कम इन्टु वाई बाई क्यू भनेको इनिसियल इन्कम र इनिसियल डिमान्ड हुन्छ। वाई भनेको इनिसियल इन्कम, क्यू भनेको इनिसियल डिमान्ड हुन्छ। सो यो चाहिँ इक्वेसन 1 है त। अब हाम्रो इक्वेसन 1 के छ सम्झिनु होला, पछि हामी इक्वेसन 1 भन्दाखेरि यो इक्वेसन छ भनेर याद हुनु पर्यो। ओके, अब के गर्छौँ यहाँनिर मैले अघि भनेको जस्तै हाम्रो फर्स्ट स्टेपमा के थियो, हाम्रो एउटा गिभन इन्कम डिमान्ड कर्भ हुन्छ, त्यसलाई एक्स एक्सिसमा टच गर्छ। अब यहाँनिर DD लिनियर इन्कम डिमान्ड कर्भ दिएको छ र हामीलाई यहाँनिर हेर्नु त थुप्रो पोइन्ट्सहरू छ। यहाँ अहिले एकैछिनमा सबै ग्राफ देखिसके पछाडि यो कुन पोइन्टको मिनिङ के हो तपाईँले बुझ्नुहुन्छ। सो यहाँनिर वी वान्ट टु मेजर इलास्टिसिटी एट पोइन्ट ए अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड हामीले पोइन्ट एमा मेजर गर्दैछौँ, यो पोइन्टमा हामीले मेजर गर्दैछौँ। त्यसको लागि DD इन्कम डिमान्ड कर्भ दिएको छ। सो फर्स्ट स्टेप के हो भन्दा यसलाई हामीले एक्स एक्सिससम्म एक्सटेन्ड गर्ने अथवा एक्स एक्सिससम्म यसलाई एक्सपान्ड गर्ने, एक्स एक्सिसलाई टच हुने गरेर एक्सपान्ड गर्ने। अब यहाँनिर हाम्रो इन्कम डिमान्ड कर्भ वाई एक्सिसलाई कट गरेर गएको छ। सो कुनै बेला यो ओरिजिनबाट पनि जान सक्छ अथवा कुनै बेला वाई एक्सिसलाई टचै नगरेर यता एक्स एक्सिसको कुनै पोजिटिभ क्वान्टिटीमा टच गरेर पनि जान सक्छ। सो तीनटा केस हुन्छ, तीनटै केस हेर्छौँ। सो फर्स्ट केस के रहेछ अथवा यो केसमा हामीले मेजर हाम्रो फर्मुला डिराइभ गर्छौँ, त्यसपछि त्यही कन्सेप्ट युज गर्छौँ सेकेन्ड र थर्ड केसमा, अनि नन लिनियरमा पनि त्यसरी नै हेर्छौँ। ओके, सो यहाँनिर DD इज द लिनियर इन्कम डिमान्ड कर्भ एन्ड वी वान्ट टु मेजर इन्कम इलास्टिसिटी अफ डिमान्ड एट पोइन्ट ए। ओके, सो फर्स्ट स्टेप के गर्यो, यसलाई एक्सटेन्ड गर्दाखेरि यसले ई पोइन्टमा एक्स एक्सिसलाई टच गर्यो है त, पोइन्ट ईमा। अथवा कहाँनिर टच गर्दैछ सम्झिनुहोस् है त, ओरिजिनको लेफ्ट ह्यान्डतिर टच गर्दैछ। ओरिजिनको राइट ह्यान्डतिर पोजिटिभ क्वान्टिटी हुन्छ, लेफ्टतिर नेगेटिभ क्वान्टिटी हुन्छ। सो यसले नेगेटिभ क्वान्टिटी भएर टच गर्दैछ अथवा यसले चाहिँ वाई एक्सिसलाई कट गरेर जाँदैछ हाम्रो इन्कम डिमान्ड कर्भ। सो इट टचेज क्वान्टिटी एक्सिस लेफ्ट टु दि ओरिजिन, ओरिजिनको लेफ्टतिर टच गर्दैछ एट पोइन्ट ई। यति कुरा बुझौँ है त। ओके, अब हामीले पोइन्ट एमा इनिसियल इन्कम हेर्नु पर्यो भने OY चाहिँ इनिसियल इन्कम छ हाम्रो, त्यसैले यहाँनिर Y1 अथवा इनिसियल इन्कम भनेको मैले Y1 अजुम गरेँ। यहाँनिर Y1 भनेको OY1 हो, त्यसलाई हामीले AQ1 भन्न सक्छौँ। सो इनिसियल इन्कम Y1 इक्वल्स टु AQ1। ओके,
अब ए क्यु1 इन्कम हुँदाखेरि डिमान्ड कति छ भनेर हेर्नु पर्यो भने ओ क्यु1 डिमान्ड छ, इनिसियल डिमान्ड चाहिँ ओ क्यु1 हुने भयो। अब इन्कम बढ्यो भनेर अजुम गरौँ है त, इन्कम बढेर y2 भयो। सो यसलाई देखाउँ y2 भएर इन्कम बढेर OY1 बाट OY2 भयो, त्यसैले y2 भनेको OY2 हो। OY2 लाई हामीले के लेख्न सक्छौँ, यो OY2 र BQ2 प्यारलल लाइन भएको भएर BQ2 लेख्न सक्छौँ। सो चेन्ज इन इन्कम कति भयो, यो y1 बाट y2 हुँदाखेरि कतिले बढेको छ त्यसलाई चाहिँ हामीले डेल्टा सरी यहाँनिर डेल्टा पी भएको रहेछ, यसलाई चाहिँ डेल्टा वाई बनाउनुहोस् है त। यो मैले टाइप गर्दाखेरि मिस्टेक गरेको रहेछु। सो यो चाहिँ डेल्टा वाई हुनु पर्यो है, यो चाहिँ डेल्टा वाई हो, यो चाहिँ डेल्टा क्यू ठिकै छ। ओके, सो यता इन्कम हुन्छ, यता क्वान्टिटी डिमान्ड, अरू ठिकै छ। यो चाहिँ टाइप गर्दाखेरि डेल्टा पी भएको रहेछ। सो यसलाई कन्सिडर गर्नु होला है त, यो चाहिँ डेल्टा वाई हो। सो डेल्टा वाई भनेको y1 y2 अथवा बीसी भन्न सक्छ यसलाई। सो यहाँनिर मैले बीसी नै लेखेको छु। अब इनिसियल क्वान्टिटी ओ क्यु1, न्यू क्वान्टिटी ओ क्यु2, चेन्ज इन क्वान्टिटी भनेको क्यु1 क्यु2। अब यसलाई हामीले अर्को नाम भन्नु पर्यो भने एसी हुन सक्छ। सो अब ए हामीले यिनै भ्यालुहरू इक्वेसन 1 मा सब्स्टिट्युट गर्यौं भने हाम्रो इक्वेसन 1 के थियो, इक्वेसन 1 हाम्रो EY cos टू डेल्टा क्यू बाई डेल्टा वाई इन्टु वाई बाई क्यू। सो डेल्टा क्यू भनेको हाम्रो चेन्ज इन डिमान्ड, चेन्ज इन डिमान्ड भनेको कति छ हाम्रो Q1 Q2 छ। सो Q1 Q2 लेख्यौं। त्यसपछि डेल्टा वाई भनेको चेन्ज इन इन्कम हो, चेन्ज इन इन्कम भनेको BC छ। सो BC लेख्यौं। अनि इनिसियल इन्कम हाम्रो Y हो, Y चाहिँ इनिसियल इन्कम हुन्छ। सो इनिसियल इन्कम हाम्रो कति छ, AQ1 छ। अनि इनिसियल क्वान्टिटी OQ1 छ। सो त्यही कुरा हामीले यहाँ सब्स्टिट्युट गर्दाखेरि इक्वेसन 2 बन्छ है त। हाम्रो इक्वेसन 1 बाट 2 भने के गर्यौं यहाँनिर भन्दाखेरि हाम्रो इनिसियल इन्कम y1 थियो, न्यू इन्कम y2 भयो, इनिसियल क्वान्टिटी q1, न्यू क्वान्टिटी q2। सो यहाँनिर चेन्ज निकाल्यौं। पोइन्ट ए मा हामीले इलास्टिसिटी मेजर गर्दैछौँ भन्ने कुरा थाहा छ है त। सो पोइन्ट ए बाट इनिसियल कुरा स्टार्ट गर्यौं, त्यहाँबाट अर्को पोइन्टमा पुग्दैछौँ। सो यो चाहिँ ओभरअल प्रोसेस हो। यो प्रोसेस तपाईँले 2-3 फेर प्र्याक्टिस गर्नु भने बुझ्नुहुन्छ। सो यहाँसम्म क्लियर छ। अब के गर्नु पर्यो भन्दाखेरि हामीले दुईवटा ट्रायंगलहरू रेफर गर्छौँ। अब जहिले पनि पोइन्ट मेथड भन्ने बित्तिकै हामीले यसलाई अल्जेब्रिक मेथड पनि भन्छ, सरी जोमेट्रिक मेथड भन्छौँ। त्यही भएर जोमेट्रीका कन्सेप्टहरू युज गर्छौँ है त, जोमेट्रिक मेथड भन्छौँ यसलाई। ओके, सो अब यहाँनिर दुईवटा ट्रायंगल लिँदैछौँ हामीले, यसलाई सो अलिकति हाइलाइट गरौँ। हाइलाइट गरेपछि बुझ्न सजिलो हुन्छ। ओके, सो कुन कुन ट्रायंगल लिँदैछ भन्दा ट्रायंगल एबीसी र ट्रायंगल AEQ1। ओके, एबीसी भनेको यो ट्रायंगल हो है, यो ट्रायंगल र अनि त्यसपछि यो सँगै जोडेको यो ठुलो ट्रायंगल लिँदैछ। यो दुईवटा ट्रायंगल हेर्दैछौँ हामी। ओके, यो दुईवटा ट्रायंगल हेर्दाखेरि अब एंगल BAC भनेको कुन एंगल हो, अब म यसलाई कलर चेन्ज गर्छु। ओके, BAC भनेको हाम्रो एकछिन है त, कुन कलरले देखाउने भन्दा यसले देखाउँ, यो एंगल भयो। ओके, यो BAC, यो चाहिँ हाम्रो BAC, यो एंगल भयो। यो एंगल र यो एंगल चाहिँ हाम्रो इक्वल हुन्छ भनेर। सो यो चाहिँ के कारणले भन्दाखेरि करेस्पोन्डिङ एंगल हुने हो। करेस्पोन्डिङ एंगलको एउटा प्रोपर्टी के हुन्छ भन्दा, जस्तो दुईवटा प्यारलल लाइन छन् यसरी, यो दुईवटा प्यारलल लाइनलाई अर्को एउटा स्ट्रेट लाइनले कट गर्यो भने यो एंगल र यो एंगल इक्वल हुन्छन् भन्छ। अनि त्यसपछि यो र यो इक्वल हुन्छन् भन्छ, यो र यो, त्यसपछि यो र यो इक्वल हुन्छन्, यो दुईटा इक्वल हुन्छन्। सो यसरी यो चारवटै यतापट्टिको र यतापट्टिको चारवटै एक अर्कामा इक्वल हुन्छन्। सो यिनीहरूलाई करेस्पोन्डिङ एंगल भन्छ र करेस्पोन्डिङ एंगलको भ्यालु इक्वल हुन्छ भन्छ। सो त्यसरी नै हाम्रो यहाँनिर y1c लाई प्यारलल मान्ने हो भने यो दुईवटा छ, अनि त्यसपछि यो र यो इक्वल हुन्छन्। सो है, अब यो र यो दुईवटा जस्तो, यसलाई मैले कलर चेन्ज गरेर देखाउँछु तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। यो एंगल र यो एंगल हो है त हाम्रो यहाँनिर। सो यो भनेको यसरी हाम्रो BAC, त्यसपछि यो चाहिँ AEQ1। सो BAC र AEQ1 इक्वल भयो एउटा केबाट, करेस्पोन्डिङ एंगलको प्रोपर्टीबाट। सो एउटा यो कुरा भइहाल्यो। अब अर्को चाहिँ हाम्रो राइट एंगल छ हेर्नु त, BCA अथवा एंगल BCA र AQ1E, BCA र AQ1, यो चाहिँ राइट एंगल हो। राइट एंगल भएको भएर दुईटा इक्वल र अब यसरी दुईवटा इक्वल हुँदाखेरि थर्ड आफै इक्वल हुन्छ। सो रिमेनिङ एंगल भयो इक्वल भयो। यसरी अब हामीले तीनवटै एंगलहरू इक्वल छ भने एउटा प्रोपर्टी के हुन्छ, अथवा यिनीहरूलाई सिमिलर ट्रायंगल भन्न सक्छौँ हामीले। सो सिन्स ट्रायंगल ABC एन्ड ट्रायंगल EAQ आर सिमिलर, किनभने तीनवटै एंगलहरू इक्वल भएको भएर यो दुईवटा ट्रायंगललाई हामीले सिमिलर ट्रायंगल भन्छौँ। अनि अर्को हामीलाई एउटा अर्को प्रोपर्टी के थाहा छ भन्दाखेरि, यदि दुईवटा ट्रायंगलहरू सिमिलर हुन् भने ती ट्रायंगलका जुन साइडहरू छन् त्यो साइडहरू, करेस्पोन्डिङ साइडहरूको रेशियो इक्वल हुन्छ भन्छौँ है त। करेस्पोन्डिङ साइडको रेशियो इक्वल हुन्छ भन्छ। सो यहाँनिर के हामीले लिन्छौँ भन्ने कुरा हेरौँ एकचोटि, अलिकति यसलाई बुझ्नु पर्यो। ओके, सो यहाँनिर हामीले के गर्दैछौँ भन्दा ट्रायंगल ABC र ट्रायंगल EAQ। ओके, AC बाई
एसी बाई बीसी गर्दैछौँ। एसी बाई बीसी, एसी भनेको यो छ हाम्रो एसी बाई बीसी, यो एसी भनेको यो छ एसी बाई बीसी गर्दैछौँ। सो यही बेसमा अब यता हाम्रो अर्को ट्रायङ्गलमा के गर्नु पर्यो भन्दा EQ1 बाई AQ1 गर्नु पर्यो। सो यो दुईवटा सिमिलर ट्रायङ्गल भएको भएर यो साइडको रेसियोहरू पनि इक्वल हुन्छ। त्यसैले अब तपाईँहरूले यहाँनिर पनि बुझ्न सक्नुहुन्छ है त। यहाँनिर कसरी बुझ्न सक्नुहुन्छ भन्दा जस्तै ओके, सो के गर्दैछ हामीले यहाँनिर भन्दाखेरि एसी बाई बीसी, त्यसरी भएर यहाँ यतापट्टि के गर्नु पर्यो EQ1 बाई AQ1। हेर्नु त एसी बाई बीसी इक्वल टु EQ1 बाई AQ1। सो यसलाई मैले इक्वेसन 3 भने। अघिसम्म हाम्रो दुईवटा इक्वेसन थियो, सुरुको एउटा इक्वेसन, त्यसपछि यो भ्याल्युहरूको सो इनिसियल इन्कम, चेन्ज इन इन्कम, इनिसियल डिमान्ड, चेन्ज इन डिमान्डको भ्याल्यु सब्स्टिट्युट गरेर इक्वेसन 2 भन्यो। अब यसलाई चाहिँ इक्वेसन 3 भन्यो हामीले। इक्वेसन 3 के भयो एसी बाई बीसी इक्वल्स टु EQ1 बाई AQ1। ओके, सो अब हामीलाई Q1 Q2 भनेको एसी हो अथवा यो एसी भनेको Q1 Q2 हो भन्ने थाहा छ। त्यसैले एसीको ठाउँमा यसको भ्याल्यु Q1 Q2 को रूपमा राख्यो भने यो Q1 Q2 बाई बीसी भन्छ। सो Q1 Q2 बाई बीसी इक्वल्स टु EQ1 बाई AQ1 भनेर हामीले लेख्न सक्छौँ। यसलाई चाहिँ इक्वेसन 4 भन्यो है त। यहाँनिर अब स्टेप बाई स्टेप बुझ्नुहोस् है त। यो चाहिँ हाम्रो करेस्पोन्डिङ एङ्गलहरू इक्वल गर्यो, त्यही भएर दुईवटा ट्रायङ्गल सिमिलर भयो। सिमिलर ट्रायङ्गलको प्रोपर्टी हुन्छ करेस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल हुन्छ। सो करेस्पोन्डिङ हामीलाई चाहिने साइडहरू खोज्यौँ, तिनीहरूको रेसियो इक्वल गरायौँ, त्यसलाई एउटा इक्वेसन मान्यौँ। अनि त्यहाँबाट हाम्रा डिफ्रेन्ट भ्याल्युहरू सब्स्टिट्युट गऱ्यौँ। जस्तै अब एसीको ठाउँमा Q1 Q2, एसी भनेको Q1 Q2 भएको भएर हामीले यहाँनिर भ्याल्यु सब्स्टिट्युट गऱ्यौँ। सो यो चाहिँ अब के भयो Q1 Q2 बाई बीसी इक्वल टु EQ1 बाई AQ1 भयो। यो भनेको इक्वेसन 4 भनेर अज्युम गर्यो। अब यो इक्वेसन 4 को भ्याल्यु हामीले इक्वेसन 2 मा राख्नु पर्यो। अब इक्वेसन 2 हाम्रो के थियो एक फेर सम्झिनुहोस् त। इक्वेसन 2 के थियो? ओके, हामीले इक्वेसन 2 के बनाएको थियौँ भन्दाखेरि EY कोस टु, हाम्रो इक्वेसन 2 हेर्नुहोस् त, EY कोस टु Q1 Q2 बाई BC इन्टु AQ1 बाई OQ1। यो चाहिँ हाम्रो इक्वेसन 2 छ। सो अब यो इक्वेसन 2 मा हामीले इक्वेसन 4 को भ्याल्यु राख्छौँ। सो इक्वेसन 4 मा के छ Q1 Q2 बाई BC कोस टु EQ1 बाई AQ1 रहेछ। ओके, सो अब हाम्रो इक्वेसन सेकेन्डमा फोर्थको भ्याल्यु राख्दाखेरि अब हाम्रो इक्वेसन सेकेन्डको Q1 Q2 बाई BC को ठाउँमा हामीले के राख्यौँ EQ1 डिभाइड बाई AQ1 राख्यौँ है त। सो यो राख्ने बित्तिकै अब हाम्रो रिजल्टिङ इक्वेसन के आउँछ? सो यो भ्याल्यु सब्स्टिट्युट गऱ्यौँ, हाम्रो यो भ्याल्यु थियो, यो पार्टमा यो भ्याल्यु थियो। सो अब यहाँनिर हामीले पहिला यो भ्याल्यु थियो, अब यो भ्याल्यु सब्स्टिट्युट गर्छौँ यहाँनिर है त। यो भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि EQ1 बाई AQ1 इन्टु अब AQ1 बाई OQ1 त हाम्रो इनिसियलबाटै थियो। सो AQ1 कट भइसके पछाडि के बाँकी रह्यो त भन्दाखेरि EQ1 बाई OQ1। सो EY कोस टु EQ1 बाई OQ1। अब हेर्नुहोस् है त, यो चाहिँ हाम्रो फाइनल फर्मुला। अब यसलाई कसरी हामीले ल्याङ्ग्वेजमा लेख्ने अथवा यसको वर्डमा कसरी लेख्ने, जस्तो प्राइस इलास्टिसिटी अफ डिमान्डमा त लोवर सेगमेन्ट बाई अप्पर सेगमेन्ट थियो भने यहाँनिर कसरी यसलाई सम्झिने, त्यस्तो जेनरल कन्सेप्ट त छैन, त्यस्तो कुनै एउटा जेनरलाइज त छैन। तैपनि मैले तपाईँहरूलाई एउटा केही आइडिया दिन्छु। सो हाम्रो के रहेछ भन्दाखेरि ए पोइन्टमा इलास्टिसिटी मेजर गर्नु पर्यो भने EQ1, ई भनेको कहाँ छ हाम्रो डिमान्ड कर्वले एक्स एक्सिसमा टच गरेको पोइन्ट ई रहेछ। अर्को Q1 भनेको यो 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 हाम्रो जुन पर्टिकुलर पोइन्ट छ त्यो पोइन्टमा क्वान्टिटी डिमान्ड कति छ त्यो चाहिँ Q1 हो। सो कहाँदेखि कहाँसम्मको डिस्टेन्स हामीले न्युमेरेटरको रूपमा मान्दैछौँ अथवा EQ1 भनेको के हो? यो चाहिँ डिस्टेन्स बिट्विन पोइन्ट वेयर डिमान्ड कर्व टचेज एक्स एक्सिस। अब एक्स एक्सिसलाई हाम्रो डिमान्ड कर्वले कहाँनिर टच गरेको छ पोइन्ट ई। सो ईदेखि हाम्रो क्वान्टिटी त्यो पर्टिकुलर पोइन्टसम्मको क्वान्टिटी कहाँनिर छ हाम्रो जुन पोइन्टमा मेजर गर्दैछौँ त्यो पोइन्टको क्वान्टिटी डिमान्ड, यो चाहिँ Q1 हो। सो डिमान्ड कर्वले एक्स एक्सिसलाई टच गरेको पोइन्टदेखि त्यो पोइन्टको डिमान्ड क्वान्टिटी डिमान्ड, त्यो पोइन्टको डिमान्ड क्वान्टिटी कति छ त्यहाँसम्मको डिस्टेन्सलाई हामीले न्युमेरेटरको रूपमा राख्छौँ भने डिनोमिनेटर भनेको के हुन्छ क्वान्टिटी। अब हाम्रो क्वान्टिटी डिमान्ड कति हो OQ1। सो जहिले पनि अब के भयो त फर्मुला भन्दाखेरि अब यहाँनिर हामीले यसलाई मैले फर्मुलाको रूपमा लेख्ने हो भने ल यहाँ लेख्नुहोस् है त, टिप्नु होला तपाईँहरूले। यो EY भनेको के हुँदो रहेछ भन्दाखेरि इक्वल्स टु, यसलाई एउटा फर्मुलाको रूपमा भनौँ है त, डिस्टेन्स बिट्विन। अब यो सम्झिनुहोस् है त, यस्तो कुनै फर्मुला त यसको ठ्याक्कै यही हुन्छ भन्ने त होइन, तर यसलाई सम्झिनको लागि डिस्टेन्स बिट्विन पोइन्ट वेयर डिमान्ड कर्व टचेज
x axis and quantity demand and demand भनौँ न है त। सो यो के भयो, यो डिभाइडेड बाइ यसलाई चाहिँ हामीले न्युमेरेटरको रूपमा राख्यौँ भने यसको डिभाइड अब डिनोमिनेटर के हुन्छ भन्दाखेरि त्यो पोइन्टमा क्वान्टिटी डिमान्ड कति छ हाम्रो यहाँ हेरेर ओ क्यू क्वान्टिटी डिमान्ड भएको भएर यो चाहिँ डिमान्ड क्वान्टिटी। सो डिमान्ड क्वान्टिटी चाहिँ हाम्रो फर्मुला भयो कि इच एन्ड एभ्री केसमा। के फर्मुला भयो त भन्दाखेरि हेर्नुहोस् त, फेरि म एकचोटि यसलाई रिकल गराउँछु। पोइन्ट एमा इलास्टिसिटीको फर्मुला हाम्रो के आयो, ई क्यू वान बाई। अब ई क्यू वान भनेको ई पोइन्ट भनेको हाम्रो डिमान्ड कब एक्स एक्सिसमा टच गरेको पोइन्ट हो। सो क्यू वान भनेको हाम्रो पोइन्ट ए को क्वान्टिटी डिमान्ड हो। त्यसैले डिस्टेन्स बिट्विन पोइन्ट वेयर डिमान्ड कब टच इज एक्स एक्सिस द्याट इज पोइन्ट ई एन्ड डिमान्ड भनेको क्यू वान। सो यो डिस्टेन्स डिभाइडेड बाई केले डिभाइड गर्छ भन्दा ओ क्यू वान। ओ क्यू वान भनेको के हो, हाम्रो क्वान्टिटी डिमान्ड हो, एट पोइन्ट एमा भएको क्वान्टिटी डिमान्ड हो। त्यसैले ओ क्यू वानले डिभाइड गर्छ। अब यसलाई म्याथमेटिकल्ली गर्दाखेरि हामी पछि अर्को भिडियोमा डिस्कस गरौँला। सो यसरी तपाईँले यो फर्मुलालाई टिप्नुहोस् र यसरी यसलाई बुझ्नु होला। यसलाई बुझ्नुभयो भने सजिलो हुन्छ है त। मैले अहिले यति नै भने यसको बारेमा। सो हाम्रो फर्मुला के आयो, 8.A को लागि ई क्यू वान बाई ओ क्यू वान। अब यो यसको भ्यालु हेर्नु त, ई क्यू वान भनेको लार्जर भ्यालु छ ओ क्यू वान भन्दा। त्यसैले अब यहाँनिर यसको भ्यालु कति आउँछ, ग्रेटर देन 1 आउँछ होला। त्यसैले अब कुन बेला ग्रेटर देन 1 आउँछ, कुन बेला इक्वल टु 1 आउँछ, कुन बेला लेस देन 1 आउँछ भनेर हामीले तीनटा केस हेर्दैछौँ। त्यसैले अब हियर ई क्यू वान इज ग्रेटर देन ओ क्यू वान। ई क्यू वान भनेको ओ क्यू वान भन्दा ग्रेटर छ। सो EY at point A इज रिलेटिभली इलास्टिक or ग्रेटर देन 1। therefore we can say that अब यो कुन बेला ग्रेटर देन 1 हुन्छ भनेर जेनरल कन्सेप्ट अब निकालौँ है त। इफ द इन्कम डिमान्ड कर्भ कट्स वाइ एक्सिस, हेर्नु त यसले वाइ एक्सिस कट गरेको छ कि छैन, इन्कम एक्सिसलाई कट गरेको छ। यहाँ डी पोइन्टमा कट गरेर हाम्रो यता एक्स एक्सिसलाई लेफ्ट टु दि ओरिजिन टच गर्दैछ। त्यसैले के भन्न सक्छौँ, इफ द इन्कम डिमान्ड कर्भ कट्स वाइ एक्सिस और इफ इट मिट्स एक्स एक्सिस लेफ्ट टु दि ओरिजिन। दुईवटा पोइन्ट सम्झिनुहोस् है त। इन्कम डिमान्ड कर्भले हाम्रो इन्कम एक्सिसलाई अथवा वाइ एक्सिसलाई कट गरेर गएको छ भने पनि इलास्टिसिटी ग्रेटर देन 1 हुँदो रहेछ। अथवा यसले इन्कम एक्सिसमा कहीँनिर कट गर्छ भन्नुको मिनिङ के हो भन्दा यसलाई एक्सटेन्डेड भाग जुन छ, जसलाई हामीले एक्सटेन्ड गरेर जुन भाग हामीले बढाएको छौँ अथवा पार्ट अफ डिमान्ड कर्भ जसलाई हामीले एक्सटेन्ड गरेर एक्सपान्ड गरेर एक्स एक्सिसमा टच गरेको छौँ, त्यो टच गर्ने पोइन्ट ओरिजिन भन्दा लेफ्टतिर हुनु पर्यो। अथवा नेगेटिभ क्वान्टिटीमा टच गरेको छ भने पनि त्यो बेला इन्कम इलास्टिसिटी अफ डिमान्ड ग्रेटर देन 1 हुँदो रहेछ। त्यसैले अब अहिलेको फर्मुला मैले भनिहालेँ, डिस्टेन्स बिट्विन पोइन्ट वेयर इन्कम डिमान्ड टचेस एक्स एक्सिस टु दि क्वान्टिटी डिमान्ड डिभाइड बाई क्वान्टिटी डिमान्ड। त्यो चाहिँ हाम्रो फर्मुला भयो। सो यहाँनिर ई क्यू वान बाई ओ क्यू वान भन्दा ई क्यू वान ग्रेटर छ ओ क्यू वान भन्दा, त्यसैले ग्रेटर इलास्टिसिटी इक्वल टु ग्रेटर देन 1। सो के भयो, हियर EY at point A is EY equals to E Q1 by O Q1 which is greater than 1। किन भन्दाखेरि ओके यो E Q1 is greater than O Q1 हुन्छ। यहाँ पनि अलिकति मिस्टेक भएछ, यो करेक्सन गर्नुहोस् है त। सरी, यो मिस्टेकको लागि E Q1 is greater than O Q1 हुन्छ है त। यहाँनिर इक्वल भएको रहेछ, इट इज अलवेज ग्रेटर देन। ओके, सो यसरी हाम्रो डिमान्ड, यो इन्कम डिमान्ड त यसरी टच गरेर गयो भने हाम्रो त्यो टच गरेको पोइन्ट र डिमान्ड बिचको डिस्टेन्स जहिले पनि क्वान्टिटी डिमान्ड भन्दा धेरै हुन्छ। सो न्युमेरेटरको भ्याल्यु डिनोमिनेटर भन्दा धेरै भयो भने इलास्टिसिटी त अलवेज ग्रेटर देन 1 आउने भइहाल्यो। सो दिस इज द फर्स्ट केस है त। अब यहाँ अलिकति मैले बढी नै भने भिडियो लेन्दी हुन्छ होला। ओके, सो अब सेकेन्ड केसमा यदि हाम्रो इन्कम डिमान्ड कर्भ ओरिजिन हुँदै गएको छ अथवा यदि इन्कम डिमान्ड कर्भले एक्स एक्सिसलाई ओरिजिनमा टच गरेको छ भने यो बेला अब डिस्टेन्स अघि हामीले भनेको डिस्टेन्स बिट्विन पोइन्ट वेयर डिमान्ड कर्भ टचेज एक्स एक्सिस, यसले एक्स एक्सिसलाई कहाँनिर टच गरेको छ यो पोइन्टमा। हेर्नु त, अब यहाँनिर अलिकति कन्फ्युज नहुनु होला, सजिलो छ हुन त। अब यसलाई मैले कन्सेप्ट बुझाउन खोजेको, नत्र यो यत्तिकै सम्झे पनि सजिलै छ। ओके, हाम्रो इन्कम डिमान्ड कर्भले एक्स एक्सिसलाई कहाँ टच गरेको छ, ओरिजिनमा। सो यहाँदेखि क्वान्टिटीसम्मको डिस्टेन्स कति हो, ओ क्यू हो, र क्वान्टिटी पनि ओ क्यू नै हो। सो हाम्रो दुईवटा भ्याल्यु थियो नि अघि होइन, दुईवटा भ्याल्यु भनेको एउटा चाहिँ डिस्टेन्स बिट्विन पोइन्ट वेयर डिमान्ड कर्भ टचेज एक्स एक्सिस, कहाँनिर टच गरेको, ओ पोइन्टमा टच गरेको हो होइन। हाम्रो फर्मुला के थियो अहिलेको, जुन फर्मुला थियो हाम्रो EY इक्वल्स टु, अब यहाँनिर EY इक्वल्स टु मैले अब के भनेको थिएँ अघि, डिस्टेन्स बिट्विन पोइन्ट वेयर डिमान्ड कर्भ टचेज एक्स एक्सिस एन्ड क्वान्टिटी भन्दाखेरि यहाँनिर यो इन्कम डिमान्ड कर्भले ओमा टच गरेको छ। ओदेखि क्वान्टिटीसम्मको डिस्टेन्स कति भयो, OQ1 भयो, डिभाइडेड बाई क्वान्टिटी डिमान्ड पनि कति छ यहाँनिर त, OQ1 नै छ। सो OQ1 बाई OQ1 भनेको त 1 हुने भयो। त्यसैले यदि इन्कम डिमान्ड कर्भ
ओरिजिनबाट पास हुन्छ अथवा यदि हामीले एक्सपान्ड गरेको इन्कम डिमान्ड कर्वको भाग अथवा पार्ट ओरिजिनबाट जान्छ भने त्यो बेला इलास्टिसिटी जहिले पनि 1 हुँदो रहेछ अथवा इन्कम इलास्टिसिटी इज इक्वल टु युनिटी. सो इन द फिगर EY will be unitary, EY equals to 1 as income demand curve passes through origin. So at point A मा हामीले इन्कम इलास्टिसिटी मेजर गर्ने भने OQ1 by OQ1 हुन्छ, त्यसैले यसको भ्यालु के हुने भयो 1 हुने भयो. यो चाहिँ सेकेन्ड केस भयो. अब थर्ड केस के हुन्छ भन्दाखेरि ओके अब हाम्रो इन्कम डिमान्ड कर्व कताबाट जाँदैछ, यसले ओरिजिनमा पनि टच गरेको छैन, यता वाइ एक्सिसमा पनि कट गरेको छैन. अहिले हाम्रो एक्सटेन्डेड पार्टले अथवा हामीले एक्सपान्ड गरेको इन्कम डिमान्ड कर्व क्वान्टिटी एक्सिसको कुनै पोजिटिभ भ्यालुमा टच गर्छ अथवा तीनटा कुरा भन्न सक्छ है त. यहाँनिर यसलाई तीनटा कुरा कसरी भन्न सक्छ भन्दा यदि इन्कम डिमान्ड कर्वले ओरिजिनबाट राइटतिर एक्स एक्सिसमा टच गरेको छ, अघि हाम्रो लेफ्टतिर थियो, अघि ठ्याक्कै ओरिजिनमा थियो, दुईवटा केस, सुरुको केसमा लेफ्टतिर थियो, सेकेन्ड केसमा ओरिजिनमै थियो भने थर्ड केसमा अब इन्कम डिमान्ड कर्वले एक्स एक्सिसलाई अथवा क्वान्टिटी एक्सिसलाई राइट टु दि ओरिजिन टच गर्दैछ, एउटा तरिका. सेकेन्ड तरिका चाहिँ यदि एक्सटेन्डेड इन्कम डिमान्ड कर्वले पोजिटिभ क्वान्टिटी एक्सिसलाई टच गर्दैछ, अघि नेगेटिभ थियो यहाँनिर पोजिटिभ छ भने त्यो पनि सेकेन्ड केस यसलाई नै डिनोट गर्यो. थर्ड केस के भन्न सक्छौँ, यदि इन्कम डिमान्ड कर्वले वाइ एक्सिसलाई टचै गर्दैन, सुरुको केसमा वाइ एक्सिसलाई कट गरेको थियो यतातिरबाट, सेकेन्डमा वाइ एक्सिसलाई ओरिजिनमा टच गरेको थियो भने यसले वाइ एक्सिसलाई कहीँ पनि टच गरेको छैन. सो यो बेला इन्कम इलास्टिसिटी के हुँदो रहेछ, लेस देन 1 हुँदो रहेछ भने. सो इफ इन्कम डिमान्ड कर्व meets एक्स एक्सिस एट एनी पोइन्ट राइट टु दि ओरिजिन, the income elasticity of demand will be relatively inelastic. It is shown in the corresponding diagram. So यहाँनिर अब अघि हाम्रो फर्मुला एकचोटि फेरि सम्झिनुहोस् त, हामी आफै बनाएको फर्मुला के थियो. सो डिस्टेन्स बिट्विन पोइन्ट वेयर इन्कम डिमान्ड कर्व टचेज एक्स एक्सिस भनेको बी पोइन्टमा टच गर्यो. सो यो के भयो, EY equals to distance between point where income demand curve touches x axis, that is point B. B देखि कहाँसम्मको, क्वान्टिटी डिमान्ड सम्मको भनेपछि Q1 डिभाइडेड बाई क्वान्टिटी डिमान्ड. अब क्वान्टिटी डिमान्ड भनेको त OQ1 हो, ए पोइन्टको डिमान्ड कति हो, OQ1 हो. सो OQ1 हुने भयो. अब यो भनेको अलवेज लेस देन 1, किनभने BQ1 भन्दा त OQ1 बढी छ. सो हाम्रो न्युमेरेटर चाहिँ BQ1 को भ्याल्यु कम छ र डिनोमिनेटर OQ1 को भ्याल्यु धेरै छ, त्यसैले के हुन्छ यहाँनिर OQ1 इज ग्रेटर देन BQ1 भएको भएर हाम्रो भ्याल्यु अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ लेस देन 1 आउँछ. सो यसरी तीनवटा केस लिनियर डिमान्ड कर्व छ, इन्कम डिमान्ड कर्व यदि लिनियर छ भने यसरी तीनवटा केस. अब यो तीनवटालाई समराइज गरौँ एक फेर. यदि हाम्रो इन्कम डिमान्ड कर्व यताबाट जाँदैछ त वाइ एक्सिसलाई कट गरेर जाँदैछ, इन्कम इलास्टिसिटी ग्रेटर देन 1 हुँदो रहेछ. यदि इन्कम डिमान्ड कर्व ओरिजिन भएर जाँदैछ, इलास्टिसिटी इक्वल टु 1 हुँदो रहेछ. यदि यो चाहिँ राइट टु दि ओरिजिन अथवा कुनै पोजिटिभ क्वान्टिटीमा टच गर्दैछ, क्वान्टिटी एक्सिसको पोजिटिभ भ्यालुमा टच गर्दैछ भने त्यो बेला इन्कम इलास्टिसिटी लेस देन 1 हुँदो रहेछ. ओके अब यो चाहिँ के भयो हाम्रो लिनियरको केस. अब नन लिनियरमा के गर्ने भन्दाखेरि हामीले प्राइसमा पनि डिल गरेका थियौँ यो कुरा. नन लिनियर इन्कम डिमान्ड कर्व दिएको छ भने कुनै पनि पोइन्टमा हामीले इलास्टिसिटी मेजर गर्दाखेरि त्यो पोइन्टमा टेन्जेन्ट हुने गरेर एउटा लाइन ड्र गर्ने. सुरुमा के गर्नु पर्यो, इन्कम इलास्टिसिटी अफ डिमान्ड एट अ पर्टिकुलर पोइन्ट अन अ नन लिनियर इन्कम डिमान्ड कर्व. अब त्यो भने त कर्व सेपमा हुन्छ. अब कर्व सेपको कुनै एउटा पोइन्टमा हामीले इन्कम इलास्टिसिटी मेजर गर्नु छ भने त्यो पोइन्टमा टेन्जेन्ट हुने गरेर एउटा स्ट्रेट लाइन ड्र गर्ने. त्यो स्ट्रेट लाइनलाई अब हामीले इन्कम लिनियर इन्कम डिमान्ड कर्व जस्तै मान्ने है त. अब अहिले एकछिनमा डायग्राममा आउँछ. सो कुनै एउटा पोइन्टमा मेजर गर्नु छ त्यो पोइन्टमा टेन्जेन्ट हुने गरेर स्ट्रेट लाइन ड्र गर्नु पर्यो. त्यो स्ट्रेट लाइनलाई हामीले लिनियर इन्कम डिमान्ड कर्व जस्तै मान्छौँ. सो अब त्यो एउटा पर्टिकुलर पोइन्ट भयो अनि पोइन्ट केमा छ अब लिनियर इन्कम डिमान्ड कर्वमा छ. सो अघि युज गरेको प्रोसेस जस्तै युज गर्ने अनि जुन आन्सर आउँछ त्यो आन्सरलाई नै हामीले हाम्रो नन लिनियर इन्कम डिमान्ड कर्वको पर्टिकुलर पोइन्टको इलास्टिसिटी भनेर आन्सर दिन्छ. सो इन केस अफ नन लिनियर इन्कम डिमान्ड कर्व, the income elasticity of demand at a point can be measured by drawing a tangent line to that point where we want to measure income elasticity of demand, and then we apply the same procedure and formula that is used in the case of linear demand case. So अब यहाँनिर हाम्रो डायग्राम छ. ओके सो डायग्राममा मैले के भनेको थिएँ अघि, हाम्रो DD नन लिनियर डिमान्ड कर्व हो. सो इन द फिगर DD इज नन लिनियर इन्कम डिमान्ड कर्व एन्ड वी वान्ट टु मेजर पोइन्ट इलास्टिसिटी अन 3 डिफरेन्ट पोइन्ट्स A, B एन्ड C. सो सुरुमा A को केस हेरौँ. अब हामीलाई पोइन्ट ए मा डिल गर्नु छ भने ए पोइन्टमा टेन्जेन्ट हुने गरेर एउटा लाइन ड्र गर्ने. सो एउटा लाइन ड्र गर्दा हाम्रो के आयो, MN भन्ने लाइन. अब MN लाइनलाई हामीले लिनियर इन्कम डिमान्ड कर्व मान्नु पर्यो क्या. अब लिनियर इन्कम डिमान्ड कर्व मान्ने बित्तिकै यो पोइन्ट ए भनेको MN कर्वमा भएको पोइन्ट हो. सो यहाँनिर इलास्टिसिटी मेजर गर्दाखेरि हाम्रो के हुन्छ, यो हाम्रो यो स्ट्रेट लाइनले अथवा यो टेन्जेन्ट लाइनले
एक्सिसलाई टच गरेको पोइन्ट एम छ अनि यहाँनिर क्वान्टिटी डिमान्ड क्यु1 छ। सो एम क्यु1 बाई ओ क्यु1 भनेको अहिलेकै फर्मुला युज गर्नुहोस् यहाँनिर पनि अब एम क्यु1 बाई ओ क्यु1 भनेको ग्रेटर देन 1 आउने भयो। सो अब यो डिडी नन लिनियर डिमान्ड कर्वमा इन्कम डिमान्ड कर्वमा पोइन्ट एमा कति इलास्टिसिटी हुन्छ भन्यो भने ए एमएनको ए पोइन्टमा जति आन्सर आयो त्यही आन्सर हुन्छ। सो ए पोइन्टमा ग्रेटर देन 1 हुन्छ भनेर भन्न सक्छौँ। अब त्यसपछि हामीलाई बीमा ड्र गर्नु छ भने अथवा बीमा मेजर गर्नु भने बीको लागि एउटा स्ट्रेट लाइन ड्र गर्ने टेन्जन हुने गरेर। सो यो चाहिँ अब ओरिजिनबाट गयो। अब अहिलेको हाम्रो सेकेन्ड केस भयो। अब यो ओके भन्ने चाहिँ हाम्रो स्ट्रेट लाइन, यसलाई चाहिँ लिनियर इन्कम डिमान्ड कर्व जस्तो मान्छौँ। सो यसको पोइन्ट बीमा इलास्टिसिटी मेजर गर्नु छ। सो ओ क्यु2 बाई ओ क्यु2 हुन्छ, त्यो चाहिँ इक्वल टु 1 हुने भयो। त्यसरी नै अब सीको लागि हामीले अर्को स्ट्रेट लाइन ड्र गर्छ, त्यो चाहिँ एलपी भन्ने लाइन भयो। अब एलपी भनेको हाम्रो लिनियर इन्कम डिमान्ड कर्व जस्तै भयो। त्यसको पोइन्ट सीमा इलास्टिसिटी मेजर गर्नु पर्यो भने सो एल क्यु3 बाई ओ क्यु3 हुन्छ, त्यो चाहिँ लेस देन 1 आउँछ। त्यसैले so to measure elasticity we must draw a straight line tangent to the given point on a nonlinear demand curve. So mn line is drawn to the tangent to the dd curve at point A, and similarly line OK and PL to make them tangent to the point B and C on the dt demand curve. So A point को लागि हामीले mn भन्ने लाइन तान्यौं, B point को लागि OK भन्ने लाइन तान्यौं, C point को लागि LP भन्ने लाइन तान्यौं। अब यो तीनवटै लाइनलाई हामीले लिनियर इन्कम डिमान्ड कर्व जस्तो मान्यो। सो त्यसको पर्टिकुलर पोइन्टमा अघि मेजर गरेको जस्तै इलास्टिसिटी मेजर गर्छौं। सो तीनै भ्यालुहरूलाई यो डिडी इन्कम डिमान्ड कर्वको पोइन्ट ए, पोइन्ट बी र पोइन्ट सी को भ्यालु हो भनेर भनिन्छ। त्यसैले के भन्न पाए, पोइन्ट यो 8 पोइन्ट ए मा हेर्नु त, 8 पोइन्ट ए मा एम क्यु1 डिवाइडेड बाई ओ क्यु1 यो चाहिँ ग्रेटर देन 1 हुने भयो। त्यसपछि पोइन्ट बी को लागि के हुन्छ, ओ क्यु2 बाई ओ क्यु2 यो चाहिँ 1 हुने भयो। त्यसपछि पोइन्ट सी को लागि एल क्यु3 बाई ओ क्यु3 हुन्छ, त्यो चाहिँ लेस देन 1 हुने भयो। सो यसरी हामीले लिनियर र नन लिनियर इन्कम डिमान्ड कर्वको डिफ्रेन्ट पोइन्ट्सहरुमा इलास्टिसिटी मेजर गर्न सक्ने रहेछौं। सो यो भिडियोमा यति नै भने मैले बुझ्नु भएन भने कमेन्ट गर्नु होला, फेरि डिस्कस गर्नेछौं। सो ओके, थ्यांक यू।